हामी कार्यक्रम सञ्चालन गर्दै छौ र बाहिर रहनुभएका पार्षद सदस्यहरूलाई भित्र प्रवेश गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र पछाडी रहनुभएका पार्षद सदस्यहरूलाई अगाडि आएर बस्दिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले निर्धारित समय 11:30 बजे कार्यक्रम सञ्चालन गर्ने भनेका थियौँ, 11:30 बजिसकेको छ। त्यस कारणले गर्दा सम्पूर्ण पार्षद सदस्यहरूलाई भित्र प्रवेश गरिदिनु हुन र उपस्थित जनाएर अगाडि आएर उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी एक घर एक धारा एक सरकारको अवधारणा स्वच्छ पानी पिउ स्वस्थ जीवन दियो भन्ने मूल धाराका साथ आज हामी 13 साधारण सभा गर्दैछौँ। यस साधारण सभाको अध्यक्षता गरिदिनु हुनको लागि यसै संस्थाका अध्यक्ष आदरणीय दाजु माता परिवारजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो यस 13 साधारण सभालाई भव्य र सभ्य बनाउनको लागि अमूल्य समय दिएर यस कार्यक्रमलाई शोभा बढाइदिनको लागि हाम्रा यसै नगरका मेयर साहब, हाम्रा आदरणीय व्यक्तित्व प्रहलाद सापकोटाज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसमन गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै नगरको नगरका उपमेयर र तरखानीका पूर्व अध्यक्ष आदरणीय दाजु यादव प्रसाद पाठाज्यूलाई विशेष अतिथिको आसमन गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी निवर्तमान मेयर तथा रत्तर खानेपानीका सहयोगवाला संस्थाका संस्थापक अध्यक्ष आदरणीय दाजु नारायण महन्तज्यूलाई विशेष अतिथिको आसमन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेस सरकारका सभापति नेपाली काङ्ग्रेसका नगर सचिव अनिता आर्यज्यूलाई पनि अतिथि आसन गराउनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमालेका नगर अध्यक्ष ईश्वरी प्रसाद आर्यज्यूलाई पनि अतिथि आसन गराउनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नगर अध्यक्ष श्याम प्रसाद परालजीलाई पनि अतिथि आसन गर्न गर्नको हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय सुन्दर पार्टीका नगर सभापति रामनाथ भट्टराईजीलाई पनि अतिथि आसन गर्न गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रापरपाका नगर अध्यक्ष श्री गोविन्द अधिकारीजीलाई पनि अतिथि आसन गर्न गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। राजेन्द्र कुमार श्रेष्ठजीलाई पनि अतिथि आसन गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर रत्नगोटेबाडी सङ्घका अध्यक्ष आदरणीय दाजु शङ्कर गिरीजीलाई पनि अतिथि आसन गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर नेपाल रेलका सोसाइटीका अध्यक्ष गोविन्द श्रेष्ठजीलाई अतिथि आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर स्वायत्त स्मृति बहुविद्यापीठका अध्यक्ष ईश्वर प्रसाद अर्याल या प्रति मलाई पनि मैले आसन गरेर गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरेर पर्सा खानेपानीका अध्यक्ष गणेश प्रसाद पठानजीलाई पनि अतिथि आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गरेँ। त्यसै गरेर जिल्लाका प्रहरी कार्यालयका प्रमुख जेएसपी अनिल कुमार खड्काजीलाई पनि आउनुभएको छ भने अतिथि आसन गरिदिनु मलाई अनुरोध गरे। त्यसै गरेर नेपाल विद्युत प्राधिकरणका प्रमुख या प्रतिनिधि कोही आउनुभएको छ भने अतिथि आसन गर्नलाई पनि अनुरोध गरे। त्यसै गरेर क्षेत्रीय प्रोडक्सन सोराको अध्यक्ष गङ्गा गिरीजीलाई अतिथि आसन गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ। त्यसै गरेर चितवन राष्ट्रिय निकुञ्जका पूर्वी सेक्टर सौराका प्रमुख शान्ता बहादुर राणा मगर वा पर्खिने कोही आउनुभएको छ भने उहाँलाई मैले अतिथि आसन गर्नको लागि अनुरोध गरेँ।
यस कार्यक्रम निर्धारित समयमै स्थित गर्न गइरहेका छौं। आज विशेष गरी अन्य एउटा कार्यक्रम पनि भएको कारणले गर्दा हामीले जति अपेक्षा गरेका थियौं सबै पात्रहरू चाहिँ आउँदै हुनु होला भनेर चाहिँ तर अहिले सबैको उपस्थिति हामी पाएका छैनौं। अतिथि गणहरू र यहाँ सम्पूर्ण उपस्थित रहनुहुने पार्षद सदस्यहरूलाई पुनः स्वागत गर्दै म बिदा हुन चाहन्छु। स्वागतम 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 धन्यवाद जय हरिका धन्यवाद। संस्थाका उपाध्यक्ष आदरणीय दाजु पुरस्कार पटेलजीलाई मैले अब ढिलो नगरिकन राष्ट्रियताप्रति समर्पित हुँदै राष्ट्रिय गानमा सरिक भइदिनुका लागि सम्पूर्ण प्रमुख अतिथि विशेष अतिथि र पार्षद सदस्यजीलाई मैले हार्दिक अनुरोध गरेँ र टेक्निसियनलाई बधाई दिनको लागि मैले अनुरोध गरेँ। Thank you.
नगर विकास कोष मार्फत 30% रेल लगानी
बाटो सुरु भएको यस आयोजनाको 2072-73 नेपाल सरकारबाट 70% र उपभोक्ताबाटको लागत 30% को लागतमा मर्मत सम्मान योजना सम्पन्न गरी पुनः 74-75 मा नेपाल सरकारको 2000 नेपाल सरकारको 70% र उपभोक्ताको 30% लगानी रहने गरी छ लगानी कार्यक्रमको सहलगानीको कार्यक्रमको निर्माण कार्य सम्पन्न भइसकेको अवस्था छ। स्थापना कालमा संस्थापक सदस्य संख्या 2763 रहेकोमा 2080 आशा घोषालको सम्ममा संस्थागत धारा 158 सामूहिक धारा 256 विभिन्न वर्गका धारा 855 र नीति धारा 11511 गरी यो संख्या 12780 पुगेको छ। यो असार मसानसम्मको रत्नगर नगरपालिका वार्ड नम्बर 2 सुबलचोकमा 4.7 कट्ठा जग्गा, रत्नगर वार्ड नम्बर 12 बागदेवीमा 4.5 कट्ठा जग्गा, रत्नगर वार्ड नम्बर 12 भेगोलीमा 2.5 कट्ठा जग्गा संस्थाको आफ्नो नाममा रहेको छ। साथै यस आयोजनामा विभिन्न साइजका बिआरई जिआरई एसडी पाइप गरी 424 किलोमिटर र पछौली शाखाको 54 किलोमिटर गरी जम्मा 478 किलोमिटर पाइपको सञ्जाल रहेको छ। भने संस्थाको रत्नगर 2 सुबलचोक, रत्नगर 12 भेगोली बागदेवी मैनामा गरी 4 वटा 4.5 लाख लिटर बराबरको 4 वटा ओभरहेड ट्याङ्की तथा रिजर्भवायर भुइँ ट्याङ्की रिजर्भवायर 5 लाख लिटर क्षमता बराबरको भुइँ ट्याङ्की रहेको छ। साथै संस्थामा प्रशासनिक र प्राविधिक गरी 27 जना कर्मचारीहरू रहनु भएको म जानकारी गराउँछु। र म अब ढिलो नगरिकन 2079-80 को संक्षिप्त कार्य प्रगति विवरण म प्रस्तुत गर्न गइरहेको छु। कार्य समितिको पहिलो बैठकबाट नेपालीहरूको महाचाड विजयादशमी शुभ दीपावली नेपाल सम्बत छठ पर्व लगायतका पर्व र सुखद अवसरहरूको अवसरमा आश्विन महिनाको न्यूनतम महसुल छुट दिने निर्णय भएअनुसार 12,03,681 रकम छुट दियो। साथै संस्थाको कार्यक्षेत्रभित्रका उपभोक्ताहरूले शुद्ध स्वच्छ सफा पानी पहुँच पुर्याउने उद्देश्यले अति विपन्न अपाङ्ग विपन्न एकल महिला तथा पुरुषहरूको हकमा 50% छुट र अन्य सबै उपभोक्ताको हकमा 25% छुट दिने व्यवस्था गरिएको छ। संस्थाको कार्य सञ्चालनमा सहजताका लागि विभिन्न उपसमितिहरू खरिद बिक्री उपसमिति, रेखदेख तथा अनुगमन उपसमिति, पानी सुरक्षा उपसमिति, सरसफाई उपसमिति गठन गरी कार्य गर्ने गरिएको छ। रत्नगर वार्ड नम्बर 2 को कार्यालय र यस संस्था बीचको सहकार्यमा शक्ति मण्डीमा रहेको सार्वजनिक शौचालय पुनर्निर्माण गरी सञ्चालन पुनः सञ्चालनमा ल्याइएको छ। यस संस्थाको खाने पानी प्रणालीमा हुन सक्ने क्षतिको क्षतिपूर्तिका लागि संस्थाका सम्पूर्ण भौतिक संरचनाहरू बिमा गरिएको छ। बागमती प्रदेश खाने पानी तथा सफाई डिभिजन 1 बाट कार्यालय मर्मत सुधार प्यासेज भनाएको उपभोक्ता प्रतीक्षालय काउन्टर अगाडि ग्रेनाइट टाइल लगाउने तथा संस्थाको जग्गामा वाल निर्माण गर्ने कार्य एवं भव चेम्बर निर्माणका लागि रु 20 लाख विनियोजित भएको छ। सो हामीले काम सम्पन्न गरिसकेका छौँ। बढ्दो खानेपानीको मागलाई ध्यानमा राखी खाने पानी तथा ढल व्यवस्थापन विभाग अन्तर्गत राजमार्गको दक्षिण र उत्तरमा पनि 2 वटा थप आयोजना माग गरिएको छ। उक्त आयोजनाका लागि आवश्यक पर्ने सार्वजनिक जग्गा स्थानीय निकायलाई उपलब्ध गराइदिनका लागि अनुरोध गरेकोमा सकारात्मक आश्वासन प्राप्त भएको व्यवहार म सहज जानकारी गराउन चाहन्छु। वार्षिक विनियोजित कार्यक्रम अन्तर्गत संस्थाको कार्यक्षेत्रभित्रका प्रत्येक वडाबाट 3-3 जनाको दलले सहभागी रहने गरी वैकल्पिक जनशक्ति प्लम्बिङ तारिम सञ्चालन गरिएको र साथै सहभागीहरूलाई आवश्यक औजारहरू पनि हामीले त्यस वक्त उपलब्ध गराएका थियौँ। विकसित प्रविधिलाई आत्मसात गर्दै संस्थाको रनपा 2 सुब्बाको कार्यालयभित्र रहेको ओभरहेड ट्याङ्कीमा स्वचालित लेभल इन्डिकेटर र पम्प स्वचालित रूपमा खोल्न र बन्द गर्नका लागि सेन्सर जडान गरी सञ्चालनमा ल्याइएको छ। रत्नगर नगरपालिकाको अनुसन्धानमा 2080 जेठ 4 गतिको पत्र अनुसार तात्कालीन सौरा बछौली खाने पानी तथा सरसफाई उपभोक्ता समिति र यस संस्था मर्ज गरी सम्पूर्ण प्रशासनिक प्राविधिक कार्य यसै संस्थाबाट सञ्चालन हुने गरी रत्नगर नगरपालिका वार्ड नम्बर 6 र 7 समेत सेवा विस्तार गर्न संस्था सफल भएको छ। संस्थाले सबै उपभोक्ताहरूलाई सूचना सम्प्रेषण गर्नका लागि फोन गर्दा पैसा नलाग्ने सुविधासहितको टोल फ्री नम्बर सञ्चालनमा ल्याइएको छ। पूर्व पश्चिम राजमार्गका यस संस्था अन्तर्गत पर्ने मुख्य ठाउँहरू सार्वजनिक धाराहरू जडान कार्य
उपसमिति गठन गरी शान्तिचोक टाडीचोक सौराचोक निपली बगुलाचोक भानुचोकमा सुधार गरिएको छ। नयाँ वर्ष 2080 को उपलक्ष्यमा यस संस्थाको कार्यालय क्षेत्रभित्र रहेका गैर लाभमूलक संस्थाहरूले शुद्ध तथा स्वच्छ सफा खानेपानी प्रयोग गर्न पाउन भन्ने उद्देश्यले नयाँ धारा जडान 50% छुट दिएको छ। तात्कालिक सौरा पछि खानेपानी तथा यस संस्था मर्ज भए पश्चात त्यस क्षेत्रका उपभोक्ताहरूलाई शुद्ध स्वच्छ सफा खानेपानी प्रयोग गर्न पाउन भन्ने उद्देश्यले वार्ड नम्बर 6 र 7 का उपभोक्ताहरूलाई नयाँ धारा जडान 25% छुटको व्यवस्था मिलाई 130 धारा थप धारा जडान गरिएको छ। संस्थाको चालू आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम अनुसार सार्वजनिक सङ्घ संस्थाहरू आधारभूत विद्यालय बेल्छी नेपाल रेड क्रस सोसाइटी पञ्चकन्या शाखा क्रियापुरी भवन चिसापानीमा साझेदारी कार्यक्रम अन्तर्गत संस्थागत शौचालय निर्माण गरिएको छ। संस्था अन्तर्गत गठन भएको पानी सुरक्षा उपसमितिको आयोजनामा दुई दिने पानी सुरक्षा र सरसफाई सम्बन्धी अन्तर्क्रिया कार्यक्रम संस्थाको सभाहरूमा सम्पन्न गरिएको छ। साथै उक्त उपसमितिको आयोजनामा एक दिने संस्थाका संरचनाहरूको अवलोकन एवं संरचना सुधारका लागि गर्न सकिने कार्यको अनुगमन गरी सुधार कार्य गरिएको छ। यस संस्था अन्तर्गत गर्नमा 8 महिनामा रहेको ओभरहेड ट्याङ्कीबाट वितरण भएको खाने पानीलाई छ शुद्ध सफा र स्वच्छ राख्ने उद्देश्यले प्रेसर फिल्टर तथा क्लोरिनेसन प्लान्ट र विभिन्न क्षेत्रहरूमा थप हब चेम्बरहरू निर्माण तथा वास आउटको लागि नाला निर्माण गरिएको छ। खाने पानीको प्राकृतिक रिचार्ज कार्यमा मद्दत पुगोस् भन्ने उद्देश्यले सङ्घीय खाने पानी तथा यस संस्थाको सहकार्यमा मुहान संरक्षण कार्यको लागि सम्बन्धित निकायसँग समन्वय गरिएको छ। साथै विश्व पानी दिवसको अवसरमा प्राचीन मुहान धौले भूमि साफ सफाई कार्यक्रम सम्पन्न गरिसकिएको छ। धारा जडान कार्य अन्तर्गत यस आर्थिक वर्षमा 921 का बछौली शाखाको धारा जडान सङ्ख्या 818 गरी थप 1839 नयाँ धारा जडान गरिएको छ। संरचनामा थप गर्न संस्था सफल भएको छ। साथै हालसम्म जम्मा धारा सङ्ख्या 13,033 पुगेको छ। यो असार मसानसम्म पानी महसुल मैले जानकारीको लागि पानी महसुल बापत हाम्रो संस्थामा औसत अहिलेसम्म यो एक वर्षको रेकर्ड हेर्दा 37,88,681 रुपियाँ उठ्ने गरेको छ। विश्व वातावरण दिवसको अवसरमा यस संस्था र रोटरी क्लब अफ रत्नगर र न्यू क्यापिटल कलेजको आयोजनामा दुई दिने निबन्ध तथा खाने पानी तथा सरसफाइ विषय अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। प्रविधि मैत्री कार्यालय स्थापनाका लागि संस्थाको सम्पूर्ण जानकारी सूचनाहरू फिल्डमा फिल्डमा खटिएको कर्मचारीहरूको विवरण ग्राहकका शिकायत मर्म सम्बन्धी गुनासाहरू ग्राहकको खाताका सम्पूर्ण विवरणहरू घरमै बसेपछि स्मार्टफोनमा मोबाइल एप डाउनलोड गरी हेर्न मिल्ने व्यवस्था मिलाइएको छ। सडक निर्माणको क्रममा पाइपलाइनमा क्षति हुने गरेकोमा सम्बन्धित निकायसँग समन्वय गरी उक्त क्षतिको क्षतिपूर्तिका लागि आवश्यक पहल गर्ने कार्य गरिएको छ। जनगणना 2078 को तथ्याङ्क अनुसार यस संस्थाको कार्य क्षेत्र रत्नगर नगरपालिका 1 देखि 13 सम्म घरधुरी सङ्ख्या 17,947 रहेकोमा हाल 13,033 घरधुरीको धारा जडान गर्न संस्था सफल भएको छ। साथै बाँकी रहेको 4,914 घरधुरीमा संस्थाको एक घर एक धाराको लक्ष्य अनुसार सो कार्य पुरा गर्दैछ। अब मैले 79-80 को अघि हामीले गरेको कामहरूको विवरण मैले सबै सुनाएँ छोटकरी र संक्षिप्त रूपमा। अब 80-81 को लागि प्रस्तावित कार्यक्रमहरू म यहाँ वाचन गर्न गइरहेको छु। रत्नगर खानेपानी सहरी खानेपानीहरूमध्ये मुलुककै ठुलो खानेपानी आयोजनाहरूमध्ये एक भएकोले संस्थाको नाम रत्नगर बृहत् खानेपानी तथा संस्था तथा सरसफाई उपभोक्ता संस्था राख्ने प्रस्ताव गर्दछु। रत्नगर खानेपानी सहरी खानेपानी अन्तर्गत मुलुककै ठुलो एक दुईवटा औँलामा गर्न सकिने संस्था र दुई संस्था बिच एकीकरण भएर
अझै यो भियर र व्यापक भएको हुनाले भने हामीलाई सरकारी तवरबाट या अन्य दाते निकायहरुबाट पनि हामीलाई सहयोगको लागि सहज भन्ने उद्देश्य र व्यापक पनि यो स्थानीय पारि संस्था भएको हुनाले नामको पछाडि बृहत भन्ने शब्द कपडाका लागि म यहाँ प्रस्ताव गर्दछु दुई खाने पानी संस्था बीचको एकीकरण एउटा ऐतिहासिक सहकार्य भएकोले सो सम्बन्धी कार्यमा सहयोग पुर्याउनु हुने रत्नगर नगरपालिका सम्बन्धी वडा कार्यालयहरू तात्कालिक सौरा बछोली खाने पानी तथा सरसफाइ उपभोक्ता समिति विभिन्न राजनीतिक दल रत्नगर वडा नम्बर 6 र 7 का सम्पूर्ण उपभोक्ता एवं शुभचित्त घरमा हार्दिक ज्ञापन धन्यवाद ज्ञापन गर्दछु नयाँ आयोजना निर्माणको लागि संघीय खाने पानी तथा ढल व्यवस्थापन कार्यालयमा प्रस्ताव गरिएकोमा सहदागानी अन्तर्गत राजमार्गको उत्तर र दक्षिण गर्दै दुईवटा आयोजनाहरू निर्माणका लागि सहमति प्राप्त भएको छ र यसै आर्थिक वर्षमा ठेक्का सम्झौता भई निर्माण कार्य प्रारम्भ हुने चरणमा रहेको छ साथै सो कार्य सम्पन्न भए पश्चात यस नगरमा आगामी 25-30 वर्षका लागि खाने पानीको दिगो व्यवस्थापन हुने देखिन्छ सहरी खाने पानी आयोजना अन्तर्गत सुधार विस्तार कार्यका लागि परामर्शदाता बीडीए का प्रतिनिधिबाट डीपीआर तयार गरी करिब 3,86,00,000 कार्यक्रम आर्थिक वर्ष 2080-81 को चैत्र महिनादेखि लागू हुने चरणमा पुगेको छ 3,86,00,000 एउटा सुधार विस्तार कार्यक्रम छ त्यो अब चैत्रबाट अन्तिम चरणमा पुगेको छ सबै फाइनल भइसकेको छ संस्थाले 24 घण्टा पानी वितरण गर्दै आएको सो कार्यलाई निरन्तरता दिनेछ साबिकको धारा जडान यथावत राखी साबिकको धारा जडान शुल्क यथावत राखी न्यूनतम शुल्कहरु 110 लिए आएकोमा यस आर्थिक वर्षबाट न्यूनतमहरु 800 कायम गर्ने ए 80 रुपैयाँ कायम गर्ने 110 लिने आएकोमा 80 रुपैयाँ 30 रुपैयाँ प्रति युनिट घटाएर 80 रुपैयाँ कायम गर्ने र 10 युनिट भन्दा माथि खपत हुनेको हकमा 110 लाई न्यूनतम मूल्य कायम गर्दै प्रत्येक आइटम पछि प्रत्येक कोलम पछि रु 1 रुपैयाँ घटाउने घटाइ निर्धारण गरिएको छ र स्थापना कालदेखि आधा हाफ इन्चको मात्रै धारा वितरण गर्ने गरिएकोमा अहिले ठूला संस्थानहरू अस्पतालहरू होटलहरू सौरा एरिया पनि भएको हुनाले 1 इन्चको धारा पनि हामीले वितरण गर्ने निर्णय गरेका छौँ अब ठुल्ठुला संस्थान इन्स्टिच्युटहरूलाई चाहिँ 1 इन्चको धारा हामी वितरण गर्छौँ र 1 इन्चको धाराको हकमा प्रति 50 युनिट बराबर 2,551 युनिटभन्दा माथि गएपछि प्रति युनिट 30 का दरले महसुल निर्धारण गरिएको छ यो जिल्ला खाने पानीको दरले र उहाँहरूको सुझाव अनुसार त्यो हामीले यो महसुल निर्धारण गरेका हौँ र मर्मत शुल्क बापत रु 10 हामीले लिने निर्णय गरेका छौँ त्यो मर्मत शुल्क के छ भने द्रुत एकदम हामीले मान्नुहोस् अब द्रुत गर्नुहोस् एउटा युनिटै खडा गर्छौँ खाने पानीमा त्यहाँ फोन आइसकेपछि एकाध घन्टाभित्र तपाईँको घरमा हाम्रो कर्मचारी आएर तपाईँको धारामा भएका टुटफुटहरू केही समस्या छन् भने निशुल्क रु 10 लिइसकेपछि निशुल्क उहाँहरूले चाहिँ गर्नुहुन्छ त्यहाँ तपाईँहरूको चाहिँ आउने समस्यालाई तुरन्त टेलिफोन गर्न साथै हाम्रो कर्मचारीहरू त्यहाँ आइपुगिहाल्नु तुरन्त एकदम एम्बुलेन्स जस्तो हामीले सोचेका छौँ अब कति गर्न सक्छौँ हाम्रो प्रस्ताव हो सक्दो हामी गर्छौँ आगामी आर्थिक वर्षमा हामीले 1010 नयाँ धाराहरू जडान गर्ने लक्ष्य राखेका छौँ प्राविधिक समस्या नभएर नयाँ धारा माग भएको 24 घन्टाभित्र नयाँ धारा जडान गर्नेछौँ तपाईँहरूको
तपाईले महसुल बुझाइसकेपछि टेक्निकली कुनै समस्या आएन भने 24 घण्टा भित्र तपाईहरुको घरमा धारा नयाँ धारा जडान गर्ने हालत आछ संस्थाको विधान संशोधन परिमार्जन गर्न आवश्यक महसुस भएको छ स्थापना काल देखि हाफ इन्चको धारा मात्र अहिले हामीले जडान गर्दै आएका एक इन्चको धारा पनि हामीले वितरण गर्ने व्यवस्था मिलाएका छौं विभिन्न कार्यालय विशेष अवस्थामा उपभोक्ताहरुको घरमा खाने पानी पुर्याउने अवस्था नभएको सशुल्क वा निशुल्क रूपमा हामी ट्याङ्करबाट पनि पानी तपाईहरुको घरसम्म कमसेकम खानेमा पनि पुग्ने पानी पुर्याउने हाम्रो योजना छ नेपाल सरकारको खानेपानी गुणस्तर मानदण्ड 2065 अनुसार गुणस्तरले पानी वितरण गर्नेछ संस्थाको स्थापना कालमा बिछाएका पाइपलाइनहरू बन्द गर्नुपर्दा पाइप गएको स्थान पत्ता लगाउन समेत अप्ठ्यारो हुने भएकोले पाइप पत्ता लगाउने यन्त्र लिकेज डिटेक्टर र पोलहरू गाड्ने व्यवस्था गरेका छौँ साथै बाटोको दायाँ बायाँ दुवै साइडमा पाइपलाइनहरू विस्तार गरिएको सम्पूर्ण धाराहरू जिपिएस म्यापिङ गरी कार्य क्षेत्रमा सिस्टम सहितको नक्सा राखिनेछ संस्थाको सेवा क्षेत्रभित्र रहेका हालसम्म पानी सेवा उपभोग नगरेका उपभोक्ताहरूको लागत सङ्कलन गर्ने सेवा उपयोग गर्ने प्रयत्न गर्दैछ खाने पानीका लागि ज्येष्ठ नागरिक महिला बालबालिका अपाङ्ग आदिवासी सीमान्त विद्युत समुदाय सहित सबै वर्गको पहुँचलाई एकीकृत ल्याइनेछ पानी चुहा चोरी दुरुपयोग प्रवणा समितिलाई विशेष अधिकार दिइनेछ पानीको सञ्चालन क्षमता दुरुपयोग गर्ने व्यक्ति तथा संस्थाको गोप्य सूचना उपलब्ध गराउने व्यक्तिलाई गोप्य रूपमा उचित पुरस्कारको व्यवस्था गर्दै आएको छ सो कार्यालय अन्तर्गत गर्दैछ पाइपलाइन विस्तार एवं सेवा प्रभावको रूपमा धारा व्यवधान गर्ने उपभोक्ताको हकमा निश्चित कालका लागि धारा प्रदान गरिनेछ र पानी चुहा डिएनआरडब्ल्यूलाई 20% भन्दा तल जाने लक्ष्य लिएको छ अहिले 20% कमै छ रत्न नगरपालिकाबाट यस संस्थालाई प्राप्त हुने रकमको ₹25 लाख नगरपालिका तथा वडामा विकास निर्माणका क्रममा हुने क्षतिपूर्ति मर्म सम्मान एवं नयाँ निर्माणमा खर्च गरिनेछ उक्त विनियोजन रकम नगरपालिकाको स्थानीय उपभोक्ताहरूप्रति आफ्नो दायित्व जिम्मेवारी र सहकार्यको उत्कृष्ट नमुनाका रूपमा संस्थाले लिएको छ संस्थाको तर्फबाट नगरपालिकालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु विभिन्न कारणले सेवा बन्द गरिएका धाराहरू विगतमा लिँदै आएका न्यूनतम शुल्क थप शुल्क बसेले लिँदै आउने न्यूनतम शुल्क खारेज गरिएको छ उक्त सेवा बन्द गरिएका धाराहरू रिकनेक्सन गर्नु परेमा रिकनेक्सन चार्ज जुन 2000 लिइनेछ तर चालु आर्थिक वर्षको पोष मसाङ्गसम्म चढेको पैसा महसुल चढेको पैसा चाहिँ यथावतै रहनेछ खानेपानी क्षेत्रभित्र जलवायु रिस्क आइडेन्टिफाई खानेपानी सञ्चालन स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर स्वाप एसओपी निर्माणका लागि विज्ञहरूबाट लेखन कार्य गराइनेछ र तमाम नगरपालिकाका भिडभाड हेडसोपहरू सार्वजनिक ठाउँहरूमा सार्वजनिक धारा र शौचालय निर्माण गर्ने योजना रहेको छ साथै विशेष सौरा क्षेत्रको पर्यटकहरूको चार पनि ठाउँमा सार्वजनिक धारा र शौचालय निर्माण गर्ने योजना रहेको छ यसका लागि सामाजिक संस्थाहरूसँग सहकार्य गरी साझेदारी कार्यमा जोडिनेछ सार्वजनिक स्थानहरूमा वास कार्यक्रम सञ्चालन गर्नेछ विद्यालयहरूमा छात्रहरूलाई हामीले सोचेका छौँ यो सेन्ट्रल प्याड पनि हामी त्यो बेलामा वास प्रोग्राम अन्तर्गत त्यो विषय पनि पर्छ त्यो पनि गर्दैछौँ खानेपानीको स्रोत संरक्षण विचारमा सहयोग पुर्याउनलाई विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी जलाधार क्षेत्र र सार्वजनिक स्थानलाई वृक्षारोपण संस्थागत किनी पोखरी मिनार कुवाहरू संरक्षणमा सहयोग गर्ने एक घर एक वातावरण मैले झोलाले एक घर दिनुको कार्यक्रमको साथै रिचार्ज टोली विषयको सोच ट्याङ्क निर्माणको प्रोत्साहित गरिनेछ घरबाट खेर जाने पानीलाई पनि व्यवस्थित गर्नेलाई प्रोत्साहित गरिनेछ पानी तार प्रयोग हुने मोटरको खपत हुने विद्युत महसुल सिँचाइसँग 50% छुटको लागि विगतदेखि नै पहल हुँदै आएको सो कार्यका लागि सङ्घ संस्था प्रदेशमा सङ्घ र प्रदेशमा पहल गरिनेछ कार्यालयमा थप
व्यवस्थित कार्यालयलाई त व्यवस्थित गर्ने छ साथै प्राविधिक तथा प्रशासनिक कर्मचारीहरुको काममा निकटता ल्याउनको लागि आवश्यक तालिमको व्यवस्था गर्ने छ अवश्य पानी परीक्षण प्रयोगशालालाई तब व्यवस्थित गर्ने एकजना प्राविधिक कर्मचारीको दरमती कायम गर्ने छ संस्थामा आवश्यकता अनुसार जनशक्ति थप गर्दै जाने व्यवस्था गर्ने छ पानीलाई रोकबाट हुने रोकथामका लागि सम्बन्ध रोकथामका सम्बन्धमा बगुला अस्पताल जिल्ला आयुर्वेदिक अस्पताल साथै विभिन्न निकायसँग सहकार्य गर्दैछ अवैध बस्ती साँगुरा सडक र सो सडकको दायाँमा बिछाएका पाइपहरू सडक विस्तारसँग विस्थापित गर्नुपर्ने माग उपभोक्ताबाट आइरहेको छ सो कार्य आफैमा अत्यन्त कठिन छ तसर्थ भविष्यमा यस्तो समस्याबाट मुक्त रहन सडक विस्तार सँगै ढल र खाने पानीको लाइन एकीकृत रूपमा विस्तार गर्न सम्बन्धित निकायसँग माग गर्दै आइएकोमा आगामी दिनहरूमा पनि यस कार्यलाई अझै सशक्त रूपमा अगाडि बढाइनेछ खाने पानी तथा स्वास्थ्यलाई सम्बन्धित क्षेत्रलाई तालिमको सन्देशहरू कार्यक्रमहरू सञ्चालन गर्नेछ संस्थाको हक भित्र दीर्घकालीन विकासका लागि आवश्यकता अनुसार सम्प्रदेश स्थानीय निकाय खाने पानी तथा स्वास्थ्य सम्बन्धी विज्ञ तथा नगरस्थ राजनीतिक दलहरू एवं संस्थाको राय लिइन्छ संस्थाको आवश्यकता अनुसार जग्गा खरिद भौतिक संरचनाहरू निर्माण संरक्षण तथा अन्य सम्पत्तिहरू खरिद गर्नेछ बागमती प्रदेशबाट यस आर्थिक वर्ष 20 लाख विनियोजन भएको उक्त रकमबाट शुभ कार्यालय हाता भित्रको पर्खाल पुनर्निर्माण शौचालय निर्माण पाइपलाइन विस्तार रूपमा खर्च गर्नेछ सामुदायिक विद्यालय गरेर नामूलक संस्था अति विकसित परिवार तथा भूमिहीन परिवारलाई विगतमा दिइ आएको धारा खाना प्राप्तको क्षमता आवश्यकता अनुसार निरन्तरता दिनेछ साथै कम्तीमा 1 आर्थिक वर्ष कार्यनीतिमालाई किस्ताबन्दीमा धारा जडान गर्ने व्यवस्था मिलाइनेछ सामाजिक उत्तरदायित्वको भावनाका अनुकारले विभिन्न संस्थाहरूमा साझेदारीको सरसफाइ सम्बन्धी कार्यक्रमहरू गरिने प्रविधि मैत्री कार्यालय स्थापनाका लागि संस्थाका सम्पूर्ण जानकारी सूचनाहरू फेरि खटिएका कर्मचारीहरूको विवरण ग्राहकका शिकायत मर्म सम्बन्धी गुनासाहरू ग्राहकको खातामा सम्पूर्ण विवरण घरमै बसेपछि स्मार्टफोनबाट हेर्न मिल्ने गरी मोबाइलले सञ्चालन गरिएको छ साथै ग्राहकको विवरण आएका फोटो आधारित विवरण कम्प्युटराइज गर्ने व्यवस्था मिलाइएको छ अनलाइन पेमेन्टका लागि अहिलेसम्म भएका गेटवेहरूमा थप गेटवेहरूमा हामी थप्ने विचार गरिरहेका छौँ सामाजिक धार्मिक खेलकुद लगायतका कार्यहरूमा छोटो समयका लागि आवश्यक पर्ने पानी प्रकृति हेरी सशुल्क र निःशुल्क उपलब्ध गराइनेछ स्थानीय स्तरमा खाने पानी सम्बन्धी विज्ञ उत्पादनमा सहयोग पुगोस् भन्ने उद्देश्यले सेवा क्षेत्रभित्र भएका एकजना विद्यार्थीलाई प्रत्येक वर्ष नेपालका विश्वविद्यालयको सहकारमा खाने पानी सम्बन्धी अध्ययनका लागि आर्थिक सहयोग गर्ने नीति लिएको छ कार्य समितिले राष्ट्रपति वडा समितिले कर्मचारीहरूको क्षमता विस्तारमा संस्थाको संस्थागत विकासको लागि उत्कृष्ट आयोजनाहरूको अध्ययन अवलोकन भ्रमण गराइनेछ संस्थाले वार्षिक संस्थाले आगामी वर्षहरूमा गर्ने भौतिक निर्माण पाइला विस्तार खाने पानी विकास स्वच्छताई लगायतका कार्यहरू अगाडि बढाउन नगरपालिका एवं वडा कार्यालयहरू उद्योग वाणिज्य सङ्घ सामुदायिक वन र अन्य सबै खाले स्थानीय सङ्घ संस्थाहरूसँग सँग समयहरूको सहकार्य गरिनेछ विभिन्न समयमा संस्थाको उन्नति प्रगतिको लागि पर्नुभएका संस्थाका सञ्चालकहरूलाई सम्मान एवं उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीहरूलाई पुरस्कृत गरिनेछ आर्थिक वर्ष 2080-81 प्रस्तावित बजेट 8,03,27,780 रहेको छ धनवार्षिक रूपमा संस्थाको गतिविधिलाई गतिविधि सम्बन्धी प्रेस नोट गरिनेछ अन्तमा संस्थालाई विभिन्न बाह्र अडचनका बावजुद अवस्थासम्म यही प्रयाउनु हुने सम्पूर्ण दार्जिलिङ जलपूर्व समितिका पदाधिकारी एवं सदस्यहरू सल्लाहकारहरू महत्त्वपूर्ण भूमिका खेलेका नगरपालिका एवं समाजसेवी महानुभावहरू पत्रकारहरू तथा उपभोक्ताहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु यस 13 वार्षिक साधारण सभा कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद हामीलाई समय लिएर उपस्थित हुने सम्पूर्ण प्रमुख अतिथि विशिष्ट अतिथिहरू सम्पूर्ण राजनीतिक दलका प्रमुख एवं जनप्रतिनिधिहरू कार्य समितिका पदाधिकारी एवं सदस्य साथीहरू लेखा समितिका संयोजकजीहरू छिमेकी खानेपालिका अध्यक्षजी तथा प्रतिनिधिजीहरू सम्पूर्ण परिषदजीहरू साधारण सभा तयारी उपसमितिका संयोजक तथा सदस्यजीहरू नवनिर्वाचित वडा संयोजक सदस्यजीहरू वडा समितिका पदाधिकारी एवं सदस्यहरू निरन्तर सेवामा खटिरहनुहुने कर्मचारी मित्रहरूमा हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु साथै संस्थाको भित्र प्रगतिका लागि आगामी दिनहरूमा पनि सबैसँग सकारात्मक सहयोगको अपेक्षा गर्दछु हस् धन्यवाद नमस्ते अतिथिको पनि हुँदा कार्यक्रम नपुगिरहने उहाँहरू त्यहाँको नै अतिथि त्यस कारणले गर्दाखेरि मैले प्रमुख अतिथि विशेष अतिथिलाई पहिला बोल्न दिएर त्यसपछि अन्य अतिथिहरूको चाहिँ मन्तव्य राख्नेछु त्यसभन्दा अगाडि समाजवादीका उपाध्यक्ष हजुर खानपान तथा स्वास्थ्य संस्थाको
Ani, soal sehari kita ambil bisnis dari diambil dari sekarang.
Kami yang di bistar itu, kami juga ada di koran, gorengan, abis bolsur, kuning, corong, dan bodi segar.
यस्तो शिक्षा क्षेत्रहरुलाई कसरी हामीले जोगाउन १३ वडामा उपत समिति यो खानेपानीका चाहिँ कुरा समितिहरु साथीहरु हुनुहुन्छ तपाईहरुले विशेष गरेर त शिक्षा क्षेत्रलाई जोगाउन लाउनु पर्छ र हामी अहिले चाहिँ भौतिक निर्माण चाहिँ अब विकासको क्रममा चाहिँ हामीले के गरिराछौं त भन ठुलठुलो सिमेन्टीको चाहिँ हामीले नालाहरु बनाइराछौं अकस्मात झरेको पानी चाहिँ नाला मार्फत सिधै खोलामा जान्छ भन्छ त्यस्तो खालको पानी जमिनले सुस्न पाएन भने त हाम्रो पानीको स्रोत छैन पानी कहाँबाट रिचार्ज हुने त्यो कारणले पनि अब त अबको विकास भनेर चाहिँ तपाईको चाहिँ यो वातावरण कसरी हुन्छ पानी पानीलाई पनि जोगाउन पर्ने छ र सिधा आकाश भनेको गरेको पानी चाहिँ जमिनमा छिर्न पाउ भनेर अब हामीको अबको भविष्य अबको विकास चाहिँ हरेक नाला बनाउँदा चाहिँ हाम्रो ठाउँ ठाउँमा चाहिँ पानी चाहिँ कमसेकम जमिनले सुस्न पाउँछ है सुस्न पाउँछ है भनेर हामी त्यस्तो खालको चाहिँ नालाहरू पनि निर्माण गर्नतिर हामी लागेका छौँ किनभने अब हामी प्राविधिक म त प्राविधिक होइन मैले प्राविधिक सल्लाह लिने हो त्यो कारणले पनि सिन्धुली क्षेत्र जोगाउनै परेको छ र पानी हामी चाहियो त्यही भएर रतनगर खानेपानीले चाहिँ अबको दिनहरू यस्तो काम गर्यो तपाईँले कुनै पनि दृष्टिकोणले तपाईँले जति काम गर्दै हुनुहुन्छ जनतालाई प्रत्यक्ष सेवा अहिलेको शुल्क घटनीको विषय त हाम्रो पहिले एउटा सरकारले सायद साथी हामी सबै बसेर नगरपालिका गरेर खानेपानीको टिम बसेर नै ₹80 र ₹80 प्रति ₹10,000 ₹80 चाहिँ प्रत्येक महिना चाहिँ सेवा शुल्क बापत त्यो लिने भन्ने एउटा निर्णय मोटामोटी भइसकेको छ पास पनि अहिले होला सायद आज पास पनि होला होइन तेरो नलगाइकन कसरी शुद्ध पानी खोज्ने त्यो तपाईँ जान्नुहोस् तपाईँहरूले सरसफाइसँग जोडेको भावर नगरपालिकाको बजार क्षेत्र ग्रामीण क्षेत्र कता कता क्षेत्रहरूमा चाहिँ तपाईँले कमसेकम सरसफाइबाट नै हातानुहोस् तपाईँलाई पैसाको समस्या पर्दैन पैसा यो रकम खानेपानीलाई जम्मा गरेर राख्नु पनि आवश्यक छैन किनभने रतनगरमा स्थानीय सरकार हरेक कुरामा तपाईँलाई सहयोग गर्न चाहन्छ तपाईँहरूलाई पैसा आर्थिक अवस्था पऱ्यो भने रतनगर नगरपालिकाले तपाईँलाई सहयोग गर्छ दिन्छ पैसा दिन्छ यसपालि पनि तपाईँको हरेक त्यो बाटामा चाहिँ खाने पाइपहरू बिछाउने टुलफुट हुनेको लागि एक मुष्ट रकम ₹25,000 रतनगर खानेपानीलाई हामीले हालिदिएको छौँ ₹25 होइन ₹50 करोड चाहिँ कति चाहियो अब हामी चाहिँ जनप्रतिनिधि भएको बेलामा अब अझै हाम्रो चाहिँ लगभग 3 वर्षभन्दा ओभर छ हामीले हेर्ने भनेको स्वास्थ्यसँग जोडिएको खानेपानी हो नि स्वास्थ्य शिक्षा खानेपानी यस्तो अवस्थामा चाहिँ रतनगर नगरपालिका चुप्लाएर बस्दैन जति पनि पैसा खर्च गर्न तयार छ किनभने भोलि खानेपानी दुब्ला भनेर चिन्ता लिनै पर्दैन खानेपानी चाहिँ पाटा रतनगर नगरपालिकाको हो यसरी सम्झिनु होला सहकारी जस्तो नाथामूलक संस्था होइन किनकि जनतासँग जोडेको खानेपानी संस्था भएको कारणले तपाईँहरूको उद्देश्य भनेको एउटै उद्देश्य जता पनि जता जानु जे गर्नु शुद्ध खानेपानी हुने तपाईँहरूको यो हो र हरेक संस्थासँग पनि यो साधारण सभा हुँदाखेरि मिनरल वाटर होइन रतनगर खानेपानीको चाहिँ पानी त्यहाँ हुनुपर्छ यो मिनरल वाटर भन्दा राम्रो पानी भनेर प्राविधिकले पनि प्रमाणित गरिसकेको छ त्यो कारणले रतनगर खानेपानीको हरेक ठाउँमा चाहिँ नभए तपाईँले चाहिँ त्यो के गर्नु सकिन्छ बोतलले प्रत्येक संस्थालाई तपाईँले बोतल दिनुपर्छ भने बोतल दिनु त्यहाँबाट भएर रतनगर खानेपानीको बोतल बनाइदिनु त्यो बोतलमा भर्छ पानी त्यही हो त्यही भएर पहिला कुरा आर्थिक पनि बस्ने संस्थालाई घाटा पनि नहुने त्यही भएर खानेपानी हामीले जति खाइरहेको छ यहीँ हामीले भर्खर पनि खायौँ यो खानेपानी चाहिँ सबैको घर घरमा हामी यही पानी खान्छौँ त्यही भएर हामीले कुनै संस्थाले साधारण सभा गर्दाखेरि मिलेर पानी लानुपर्ने जरुरत छैन त्यो कारणले आर्थिकको पनि बचत हरेक कुराको पनि बचत गर्नलाई चाहिँ रङ्गमा खानेपानी र स्थानीय सरकार अगाडि समन्वय गरेर अगाडि बढ्छ सबैभन्दा पहिला चाहिँ रिसार्ज गर्ने पानीको स्रोतहरू हामीले खोज्नुपर्छ ठुल्ठुलो सिन्धुली क्षेत्रहरू बनाउनु पर्छ हामी भोलि नै हामी एउटा लौरी होल तालको पनि संरक्षण गर्ने एउटा सानो मिटिङ गर्दैछौँ त्यो लौरी होल चाहिँ हामी सायद राख्छ छुट्टोभन्दा छिटो त्यो ताल हामी चाहिँ ताल निर्माण गर्न चाहन्छौँ जस्तै पञ्च नदीको कुरा छ पञ्च नदी पनि हामी त्यो ताल निर्माण गर्न चाहन्छौँ यस्ता ताल चाहिँ नर्ने थुप्रै छ त्यस्ता स्रोतहरूलाई हामीले संरक्षण गर्न सक्यौँ भने हामीलाई अझै 20-30-50 वर्ष चाहिँ रतनगर खानेपानीलाई पानीको स्रोत घट्दैन पानीको स्रोत हामीलाई किन पुग्छ त्यो कारणले पनि आजको यो 13 वार्षिक सारा सभाको शुभकामना दिँदै मेरो हात्ती मौसममा पनि हामी त्यहाँ चाहिँ अर्थमन्त्रीजी आउनु भएको छ जानुपर्नु भएर धेरै बोलेर धेरै कुरो कमेन्ट गर्नु भन्दा थोरै पनि काम गर्यो थोरै पनि काम गर्यो त्यही नै उत्तम होला भन्दै मेरो 2 शब्दले भन्दा त हस्त नमस्कार